Okay, good morning, dear students, everybody. Uh, Today we are going to discuss a read of grade 11, unit 17, compulsory English, the globalization and the diaspora. आज हामी क्लास 11 को कम्पलसरी इङ्ग्लिसको युनिट 7 को ग्लोबलाइजेसन एन्ड डायस्पोरा भन्ने आर्टिकल पढ्नेछौँ। यसका लेखक हुनुहुन्छ अब्दल हादी अलिज्ला, अलिकति नाम अड छ, अब्दल हादी अलिज्ला यो राइटरको नाम हो। उनी प्यालेस्टियन हुन्। उनी यो आर्टिकलमा चाहिँ के कुरा गरेको छ भन्दाखेरि व्हाट लस्ट आइडेन्टिटी है, what lust identity, the diaspora and the globalization. Okay, before going to this, I want to make you understand the term globalization and the diaspora. Globalization र diaspora को अर्थ पहिला हामी बुझ्ने छौँ। ओके, ग्लोबलाइजेसन भनेको यसलाई नेपालीमा रूपान्तरण गर्नुपर्दा एक शब्दमा भन्नुपर्दा विश्वव्यापीकरण हैन, जुन चाहिँ यो लहर हो एक किसिमको, जुन कुराको एउटा लहर जसले जुन कुरा चाहिँ सबैले फलो गर्दै अनुसरण गर्दै जान्छ त्यो लहर नै के हो त भन्दाखेरि ग्लोबलाइजेसन। यो ग्लोबलाइजेसन भनेको इट क्रसेस द बाउन्ड्री है, इट क्रसेस द बर्डर। त्यो कुनै एउटा नेसनभित्रै मात्रै नहुन सक्छ, अथवा ग्लोबलाइजेसन भनेको विश्वव्यापीकरण अथवा सम्पूर्ण यो जुन जति विश्व छ विश्वमै प्रचलित हुने एउटा लहर चल्नु कुनै कुराको त्यो भनेको ग्लोबलाइजेसन हो हैन। अब जस्तै ग्लोबलाइजेसन ल्याङ्ग्वेजको ग्लोबलाइजेसन भयो, कल्चरको ग्लोबलाइजेसन भयो, हरेक कुराको जुन चाहिँ विश्वव्यापी चाहिँ के गर्छ त भन्दाखेरि एउटा लहर हुन्छ, एउटा अनुसरण गर्ने लहर जुन हुन्छ त्यसलाई चाहिँ हामी ग्लोबलाइजेसन भन्छौँ। त्यो व्यापारमा, कल्चरमा, धेरै कुराहरूमा हुन्छ। ओके, अनि त्यसै गरी द डायस्पोरा। डायस्पोरा भनेको के त भन्दाखेरि डायस्पोरा भनेको आप्रवासी, सिङ्गल शब्दमा भन्नुपर्दा। जस्तै म एउटा उदाहरण दिन्छु यो डायस्पोराले बुझ्नलाई। जस्तै भुटनिज रिफ्युजीहरू थिए हाम्रो नेपालमा केही वर्ष अगाडि, भुटानबाट पलायन भएर नेपालमा आएर बसे, शरणले नेपालको शरणमा बसे, त्यो भनेको शरणार्थी हो। त्यो शरणार्थी सिम्पली भाषामा भन्दाखेरि रिफ्युजी पनि नभनिहालौँ हैन। कस्तो भने अब उनीहरूको ओरिजिनल उत्पत्ति कहाँ त भन्दाखेरि भुटान, तर उनीहरू नेपाल आएर बसे, नेपालको शरणमा आएर बसे। त्यो भनेको उनीहरूको के त भन्दाखेरि ओरिजिनल होइन हैन। उनीहरू त भुटनिज हुन्, तर यहाँ आएर शरण लिए। अब त्यो शरणमा यिनीहरू नेपाल आएर बस्दाखेरि तिनीहरूको भुटनिज जुन कल्चर थिए, तिनीहरूको जुन आफ्नो संस्कार थिए, आफ्नो जुन संस्कृति थिए, त्यो हाम्रो नेपालमा आएर म्याच नहुन सक्छ हैन। अनि उनीहरू नेपालमा आएपछि के गर्नुपर्छ त भन्दाखेरि म्याक्सिमम नेपालीले नै फलो गर्ने हैन, कल्चरलाई फलो गर्नुपर्ने हुन्छ हैन। त्यस कारणले गर्दाखेरि यता नाइदर दे बिकम भुटनिज नर बिकम नेपाली के हैन, न त भुटनिज नै भए न त नेपाली नै भए। अब भुटानबाट उत्पत्ति भएर आए, तर यहाँ नेपालमा आएर बसे त न त नेपाली नै हुन पाए न त भुटनिज नै हुन पाए। भन्नुको मतलब दे लस्ट देयर आइडेन्टिटी, कल्चरल आइडेन्टिटी के। जसरी मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा बसाइ सरिरहन्छन्, अथवा बसाइ सरेर अर्को देशमा अथवा अर्को ठाउँमा जाँदै गएपछि उनीहरूको के हुन्छ त भन्दाखेरि कल्चरल आइडेन्टिटी, न्यू कल्चरल आइडेन्टिटी इज फर्मड बट देयर ओरिजिनल आइडेन्टिटी इज लस्ट हैन। जुन चाहिँ उनीहरूको यथार्थ पहिचान हुन्छ, जुन आफ्नो चिनारी हुन्छ, त्यो चाहिँ गुम्दै जान्छ र नयाँ आइडेन्टिटी क्रिएट हुँदै जान्छ, फर्म हुँदै जान्छ। त्यसरी नै यो डायस्पोरा भनेको एउटा कम्युनिटी हो, जुन कम्युनिटी एउटा कुनै ठाउँको एउटा कम्युनिटी चाहिँ धेरै समयको लागि अथवा पलायन भएर त्यो देशबाट अथवा त्यो ठाउँबाट अर्को ठाउँमा अर्काको देशमा गएर उनीहरू बसोबास गर्छन् भने उनीहरूले आफ्नो हो त्यो समूहको सोसाइटीलाई चाहिँ डायस्पोरा भनिन्छ। जस्तै अब भुटनिजहरू, अब पहिला उनीहरू भुटानमा उत्पत्ति भएका हुन्, यता नेपालमा आएर बसे। उनीहरूको फेरि अब कति बसे त्यतिन्जेलसम्म नेपालमै बसे, उनीहरूको नेपालकै कल्चर माने, अनुसरण गरे। अहिले फेरि कोही क्यानाडा, कोही अस्ट्रेलिया, कोही अमेरिका होला, फेरि उताको कल्चर मान्नुपर्छ। भन्नुको मतलब उनीहरूको ओरिजिनल कल्चर के हुन्छ त भन्दाखेरि लुज हुँदै जान्छ, लस हुँदै जान्छ हैन। उनीहरूको न्यू कल्चर के हुन्छ त फर्म हुँदै जान्छ, अथवा न्यू आइडेन्टिटी फर्म हुन्छ। हो त्यही हो डायस्पोरा। अब यसमा चाहिँ व्हाट लस्ट आइडेन्टिटी, केले चिनारी हराउँछ अथवा केले चिनारी हरायो, केले पहिचान हरायो हैन। यो ग्लोबलाइजेसनले नि चाहिँ के गराउँछ त भन्दाखेरि आफ्नो पहिचानलाई हटाउँछ
अघि नै मैले भनिसकेँ ग्लोबलाइजेसन भनेको त्यो के भन्दाखेरि केही कुराको लहर विच इज फलोड अल ओभर द वर्ल्ड है। जस्तै हाम्रो एउटा इङ्ग्लिस ल्याङ्ग्वेज जुन छ यो एउटा ग्लोबलाइजेसन हो होइन, जुन हरेक राष्ट्रमा चल्छ होइन, हरेक राष्ट्रका मान्छेहरूले यसलाई अनुसरण गर्छन् बोल्छन्, हो एउटा ग्लोबलाइजेसन हो। त्यसरी नै अब यसरी नै हामी इङ्ग्लिस मात्रै बोल्दै गयौँ भने हाम्रो ओरिजिनल प्योर ल्याङ्ग्वेज के हुन्छ त भन्दाखेरि हराउँदै जान्छ, मिक्स हुँदै जान्छ, हाइब्रिडिटी हुँदै जान्छ, अन्तिममा गएर त्यो सकिन्छ। त्यसकारण त्यो के हुन्छ त भन्दाखेरि आफ्नो आइडेन्टिटीलाई लुज केले गराउँछ, आफ्नो आइडेन्टिटीलाई केले गराउँछ, कल्चरलाई केले हराउँछ त भन्दाखेरि ग्लोबलाइजेसन। यो ग्लोबलाइजेसनले नै के गर्छ मान्छेको रियल आइडेन्टिटीलाई के गर्छ हराइदिन्छ है। ओके, द डायस्पोरा एन्ड ग्लोबलाइजेसन त्यही हो होइन। यी कुराले गर्दा ग्लोबलाइजेसन र डायस्पोराले गर्दाखेरि के हुन्छ त भन्दाखेरि आफ्नो आइडेन्टिटी लुज हुँदै जान्छ। अब यो आइडेन्टिटी लुज भएपछि के हुन्छ त भन्दाखेरि भन्ने कुरा होइन, when we lose our own identity we feel the sense of isolation अथवा we feel the sense of isolated हैन, हामीलाई एक्लो भएको अथवा एक्लिएको महसुस हुन्छ। जस्तै एउटा टुहुरा बच्चाको हैन, टुहुरो बच्चा जसको जुन उसको चाहिँ जो बाबुआमा हुँदैनन् अथवा कोही हुँदैनन्, आफन्त हुँदैन, नातागोता हुँदैनन्, त्यो टुहुरो बच्चाको जसरी कोही समर्थक हुँदैनन् त्यसरी नै एउटा आफ्नो पहिचान हराएपछि त्यस्तै फिल सेन्स अथवा त्यस्तै सेन्स हुन्छ मान्छेलाई हैन। आफ्नो कल्चर हराउँछ, आफ्नो कल्चर हुँदैन, आफ्नो रियालिटी हुँदैन, थाहा हुँदैन, अर्को सोसाइटीमा ऊ मिल्दैन हैन। जस्तै अब एकछिनको लागि म एउटा ब्राह्मण अथवा क्षेत्री एकछिनको लागि हैन, अब म मुस्लिम धर्म मान्न थालेँ भने न त म मुस्लिम नै हुन पाउँछु न त क्षेत्री नै रहन्छु के म। किन भन्दाखेरि म मेरो प्योर उत्पत्ति भनेको क्षेत्री हो हैन, क्षेत्री भएर जन्मी र अहिले म आएर धर्म चेन्ज गरेर म ती मुस्लिम मान्न थालेँ भने म मुस्लिम हुन सक्दिनँ। होला म दारी पालौँला, लुङ्गी होइन अथवा नमाज पढौँला, मस्जिदमा गएर पूजा गरौँला, भगवानको प्रे गरौँला, त्यो बेग्लै कुरा हो, देखिन्छ। तर आई एम नट रियल मुस्लिम के, म प्योर भित्रैदेखि मुस्लिम हुन सक्दिनँ होइन। मुस्लिम जस्तै देखिन सक्छु, बेग्लै कुरा हो, तर मुस्लिम हुन सक्दिनँ होइन। न त मुस्लिम हुन पाएँ न त म फेरि क्षेत्री नै रहेँ हो। त्यसरी नै के हुन्छ त भन्दाखेरि मान्छेको आफ्नो आइडेन्टिटी क्रिएट भएपछि के हुन्छ त एउटा सेन्स अफ होइन इनसेक्युरिटी हुन्छ मान्छेको आइडेन्टिटी लुज हुँदै गएपछि होइन। अरू सोसाइटीमा घुलमिल हुन पाउँदैन होइन। जस्तै अहिले हामी अमेरिकामा गएर बस्यौँ भने अब 2-4 वर्ष अथवा 40-50 वर्ष नै किन नहोस् हामी बस्दै गएपछि न त हाम्रो त उत्पत्ति नेपाली हो, अब अमेरिकामा गएर बस्ने बित्तिकै हामी अमेरिकन हुन सक्दैनौँ के। होला सिटिजन दिन सक्छ तर प्योर अमेरिकन हुन सक्दैनौँ। हामीलाई उनले पछाडि त नेपालबाट आएकै होस् भन्छ नै होइन। अब यता नेपालकोले चिन्दैन त अमेरिकामा बस्छ भन्नेले मतलब मान्छे अलमल्लमा पर्छ, दुविधामा पर्छ है। त्यसकारण यसले के गर्छ त भन्दाखेरि फिल अफ इनसेक्युरिटी र आइसोलेटेड चाहिँ हुन्छ। त्यही कुरा गरेको छ यसमा। ओके, अब मैले त्यो टर्म्स भनिहालेँ। अब अलिकति म राइटरको बारेमा ब्याकग्राउन्ड भन्छु। एबाउट द राइटर, अब यस आर्टिकलका लेखक के हुन्छ भन्दाखेरि अब्दुल हादी अलिज्ला। ओके, अब उनको बारेमा म अलिकति सर्टकट भन्न चाहन्छु। अब्दुल हादी अलिज्ला इज अ प्यालेस्टिनियन स्वेडिश सोसियल एन्ड पोलिटिकल साइन्टिस्ट। उनी चाहिँ प्यालेस्टिनियन हुन् है, स्वेडिश सोसियल र पोलिटिकल साइन्टिस्ट पनि हुन्। He is the co-leader of global migration and human rights at Global Young Academy. He is a co-founder of Palestinian Young Academy in 2020. He is an associate researcher and the regional manager of the Varieties of Democracy Institute, Gothenburg University for Gulf countries. उनको विस्तृत ब्रिफली मैले उनको ब्याकग्राउन्ड भने र अहिले मैले टर्महरु भनिसके है। यसरी नै हाम्रो आइडेन्टिटी लुज हुँदैछ। हाम्रो त्यो ग्लोबलाइजेसनले चाहिँ जुन हाम्रो के चलन छ त भन्दाखेरि हामी के गर्छौं अनुसरण भन्दाखेरि आफूभन्दा ठूला बडाले मान्ने कुरा हामी मान्छौं, चाहे त्यो राम्रो होस् चाहे त्यो नराम्रो होस्। आफूलाई मन परेको सेलिब्रिटी छ भने उसले गरेका कुराहरू हामी कपी गर्न खोज्छौं। उसको वाकिङ स्टाइल, उसको बोल्ने स्टाइल, उसको कपाल स्टाइल, एभ्रिथिङ हामी उसको अनुसरण गर्न चाहन्छौं। हामी आफूभन्दा तल्लो अथवा आफूभन्दा तल्लो मान्छेको हामी अनुसरण गर्दैनौं। आफूभन्दा ठूलो हैन हाईएस्ट क्वालिटीको अथवा हायर क्वालिटीको मान्छेको हामी अनुसरण गर्दैनौं। त्यसरी नै एउटा लहर छ जुन वेस्टर्न कल्चरको जुन हाम्रो एउटा लहर छ। यो वेस्टर्न कल्चर एउटा ग्लोबलाइजेसन हो
हैन, ग्लोबलाइजेसन भइसकेको छ। त्यो वेस्टर्न कल्चरको लहरले चाहिँ ग्लोबलाइजेसनले चाहिँ के हुन्छ त भन्दाखेरि आफ्नो रियल आइडेन्टिटी, आफ्नो रियल कल्चरल आइडेन्टिटी के हुन्छ त भन्दाखेरि लुज हुँदै जान्छ। हो, लुज हुँदै गएपछि पछाडि के हुन्छ त भन्दाखेरि फिल वी हेभ द सेन्स अफ के हुन्छ इनसेक्युरिटी अथवा डायस्पोरा भन्ने कुरा हुन्छ है। यसरी दिएको छ यो कुरा। ओके, बिफोर यु रिड, अब यहाँ केही कुरा गरेको छ, सम क्वेसन्स हियर बिफोर यु रिड। वाइ डु यु थिङ्क पिपल लिभ देयर होम कन्ट्रिज? मान्छेले चाहिँ आफ्नो होम कन्ट्रिज, आफ्नो देश किन छोड्छन् हैन? यहाँ केही क्वेसनहरू दिएको छ। मान्छेहरूले आफ्नो देश किन छोड्छन्? किन भन्दाखेरि हामी भन्न सक्छौँ फर द बेटर अपर्च्युनिटिज हैन। मान्छेहरू आफ्नो देश छोडेर अर्काको देश जान्छन् किन? बेटर अपर्च्युनिटिज हैन, राम्रो अवसरको खोजीमा अथवा आर्थिक समृद्धिको खोजीमा अथवा पैसा कमाउन अथवा वार भएर हैन, आफ्नो देशमा वार भएर त्यो वारबाट सुरक्षित रहन पनि जान्छ अथवा पोलिटिकल इन्स्टेबिलिटीको कुरा पनि आउँछ हैन। पोलिटिकल अथवा राजनैतिक गण्डागोल भएपछि पनि मान्छेहरू बाहिर जान्छन्, अर्काको देशमा गएर बस्छन् हैन। यी विभिन्न कारणले मान्छेहरू आफ्नो देश छोडेर अर्काको देश पलायन हुन्छन् हैन, बेटर अपर्च्युनिटी हो। त्यसैगरी अब डु दे हेभ देयर कल्चरल आइडेन्टिटी इन अदर कन्ट्रिज? के मान्छेहरू अर्काको देशमा गएपछि तिनीहरूको के हुन्छ भन्दाखेरि कल्चरल आइडेन्टिटी अन अदर कन्ट्रिज हैन? के तिनीहरू अर्काको देशमा गएपछि आफ्नो कल्चरल आइडेन्टिटी रहन्छ? नो, रहँदैन के। जस्तै हामी अमेरिकामा गएर बस्यौँ भने हामी अमेरिकन स्टाइलले हामीले हरेक कुराहरू गर्नुपर्ने हुन्छ, बर्थडेदेखि लिएर विवाहदेखि लिएर हरेक कुराहरू हामीले तिनीहरूले जे अनुसरण गरेका छन् त्यही अनुसरण गर्नुपर्ने हुन्छ। हामीले आफ्नो कल्चरलाई त्यहाँ अनुसरण गर्यो भने उनीहरूले दे विल नट एसिमिलेट विथ अस हैन, दे विल नट नेगोसिएट विथ अस। हामीले स्वीकार्दैनन् त्यति सजिलै। हामीले हेप्छन्, उनीहरूले नै गरेको कुरा हामीले गर्नुपर्ने हुन्छ। जस्तै हामी खाडी मुलुकमा गयौँ भने, हामी मुस्लिम कन्ट्रिजमा गयौँ भने मुस्लिमकै ड्रेस लाउनुपर्छ, उनीहरूकै संस्कार मान्नुपर्ने हुन्छ। हो, त्यसरी नै हामी जुन देशमा जान्छौँ त्यही देशको हामीले कल्चर मान्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि आफ्नो कल्चर नहराउने कुरै रहेन, हराउँछ नै। त्यसकारण नो, दे डोन्ट ह्याभ देयर ओन कल्चरल आइडेन्टिटी इन अदर कन्ट्रिज बिकज द्याट कन्ट्री हेज देयर ओन ल्याङ्ग्वेज हैन, कल्चर, रिलिजन विच इमिग्रेन्ट्स ह्याभ टु एसिमिलेट। त्यसकारण हामीले अब हामी चाइनामा गयौँ भने हामी नेपाली बोल्दा त काम लाग्दैन। कोरिया गयौँ, कोरियामा गएर त हामी नेपाली बोल्यौँ भने त काम लाग्दैन। कोरियन भाषै सिक्नु पर्यो, कोरियन कल्चरै सिक्नु पर्यो हैन, उनीहरूकै भाषा सिक्नु पर्यो, उनीहरूकै रहनसहन, उनीहरूकै ड्रेस गर्नु पर्यो, सिक्नु पर्यो। नभए त हामीलाई त एसिमिलेट गर्दैनन्, स्वीकार्दैनन्। त्यसकारण हाम्रो आइडेन्टिटी रहँदैन। आवर कल्चरल आइडेन्टिटी इज नट प्रोटेक्टेड इन अदर कन्ट्रिज। ओके, व्हाट ह्यापन्स व्हेन वान्स आइडेन्टिटी इज लस्ट? जब कसैको पहिचान अथवा चिनारी हराउँछ भने के हुन्छ? वी फिल इनसेक्युरिटी, हामी असुरक्षित महसुस गर्छौँ। वी फिल आइसोलेटेड, हामी एक्लिएको महसुस गर्छौँ है त। That happens when our identity is lost. Okay, similarly, how is culture globalized? How is culture globalized? संस्कार कसरी ग्लोबलाइज हुन्छ, कसरी विश्वव्यापीकरण हुन्छ त भन्दाखेरि इफ इट इज फलोड है, हामीले अनुसरण गर्दा के हुन्छ त भन्दाखेरि ग्लोबलाइजेसन हुन्छ हैन। हामीले केही कुरा हामी अनुसरण गर्छौँ न, त्यसको ग्लोबलाइजेसन हुन्छ हैन। अब जस्तै इङ्ग्लिस भाषा, इङ्ग्लिस ल्याङ्ग्वेज हामी सिक्छौँ, इन्डियन सिक्छ, सबैले सिक्छन्। त्यो सबैले सिकेर, सबैले फलो गरेर, सबैले बोलेर न त्यो ग्लोबलाइज भएको हो। त्यसरी नै कसरी ग्लोबलाइज हुन्छ भन्दाखेरि कल्चर त भन्दाखेरि जब when it is followed, जब हामी अनुसरण गर्छौँ। ओके, अब हामी जाउँ आर्टिकलमा। म ठ्याक्क पोइन्ट वाइजमा समरी भन्ने छु। यो आर्टिकलको मुख्य कुरा त्यही आइडेन्टिटीको कुरा गरिएको छ यसमा। ओके, ल म ठ्याक्कै पोइन्ट्समा गएँ। मिलियन्स अफ प्यालेस्टिनियन्स लेफ्ट देयर कन्ट्री एन्ड स्टार्टेड लिभिङ इन वेस्टर्न युरोप हैन। लाखौं करोडौं मान्छेहरू चाहिँ प्यालेस्टाइनका मान्छेहरू चाहिँ, प्यालेस्टियनहरू चाहिँ हैन, लाखौं प्यालेस्टियनहरूले चाहिँ आफ्नो देश छोडेर कहाँ गए त भन्दाखेरि इन वेस्टर्न युरोपतिर बसाइ सरे, अथवा पर्मानेन्ट होस् या टेम्पोररी होस्, उनीहरू त्यो आफ्नो देश छोडेर चाहिँ वेस्टर्न युरोपतिर लागे। एन्ड नर्थ अमेरिकातिर पनि गए एज रिफ्युजिज हैन, शरणार्थी भएर चाहिँ। बिकज दे वर डिनाइड बेसिक ह्युमन राइट्स, किनकि तिनीहरूलाई आफ्नो देशमा चाहिँ असुरक्षित महसुस भयो। उनीहरूको हैन बेसिक राइट्सहरू पनि
के गर्यो त भन्दाखेरि खोसिँदै गए। यिनीहरूले इन्सेक्युरिटी फिल गरेपछि उनीहरूले आफ्नो देश प्यालेस्टाइन छोडेर कहाँ गए त? वेस्टर्न युरोपमा गए, नर्थ अमेरिकामा गए होइन, शरणार्थी भएर टु फाइन्ड अ बेटर लाइफ होइन, आफ्नो जीवन स्तर उकास्नलाई है, एन्ड बेटर इकोनोमिक अपर्च्युनिटिज र आफ्नो सुनौलो अवसर, आफ्नो भविष्यको सुनौलो अवसरको लागि चाहिँ उनीहरूले आफ्नो देश प्यालेस्टाइन छोडेर चाहिँ नर्थ अमेरिकामा, वेस्टर्न युरोपमा बसाइ सरे। मोस्ट नर्थ अफ्रिकन अरब्स जस्तै इजिप्टियन भए, मोरक्कन्स भए, टुनिसियन्स भए एन्ड अल्जेरियन्स भए, लेफ्ट देयर होम कन्ट्रिज, यी विभिन्न राष्ट्रका मान्छेहरूले चाहिँ आफ्नो देशहरू छोडेर गए टु लुक फर अ बेटर इकोनोमिक लाइफ। उनीहरूले आफ्नो जीवन स्तर उकास्नलाई, आफ्नो आर्थिक समृद्धिको लागि चाहिँ होइन उनीहरू विभिन्न देशहरूमा शरण लिन गए। सिरियन and Lebanese national left their countries to improve their economic situation and to escape from the ravages of the ongoing conflicts were हैन। अब त्यतिखेरको अब गृहयुद्ध, विश्वयुद्ध हैन, त्यसरी पोलिटिकल इन्स्टेबिलिटीको कुरा हैन, बेसिक राइटको कुरा उनीहरूलाई हेपियो, थिचिए हैन, जसले गर्दा उनीहरूको अधिकारहरू खोसिए। त्यसकारण उनीहरूको त्यहाँ उनीहरूले सुरक्षित फिल गरेनन्। त्यसको लागि उनीहरूले चाहिँ आफ्नो देश बाध्य भएर छोडेर चाहिँ उनीहरू अर्काको देशमा शरण लिए। त्यसरी नै अब भोटनिजहरू पनि नेपालमा आएर बसे। किन त भन्दाखेरि त्यो चाहेर त होइन नि त, उनीहरूले पनि त केही इन्सेक्युरिटी फिल गरे भुटानमा होइन, अथवा तिनीहरूबाट त्यो राज्यबाट उनीहरूलाई लखेटिए र आएका हुन्, बाध्यताले नआएका हुन्। त्यस कारणले उनीहरूले चाहिँ त्यसरी नै भुटनिजहरू मात्रै नभएर यहाँ विश्वका धेरै राज्यहरू अथवा धेरै राष्ट्रहरू, धेरै मानिसहरू चाहिँ विभिन्न ठाउँमा गएर शरणार्थी भएर बसे। त्यसैले रिफ्युजिज आर इन फियर अबाउट द लस अफ कल्चरल आइडेन्टिटी होइन। अब ती शरणार्थीहरूले चाहिँ आफ्नो कल्चरल आइडेन्टिटी हराउँछ कि भन्ने उनीहरूलाई जहिले डर हुन्छ होइन। त्यसैले वेन कन्फ्रन्टेड विथ द प्रोसेस अफ कल्चरल एसिमिलेसन हो, त्यसरी नै अब एक देशको मान्छेहरू अर्को देशमा गएपछि त उनीहरूको त्यही अर्को देशमा गएकै होइन, त्यो देशकै हामीले कल्चर मान्नुपर्ने हुन्छ, त्यो नभए त उनीहरूले एसिमिलेट गर्दैनन् होइन। त्यसकारण उनीहरूकै सिक्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ उनीहरूले आफ्नो आइडेन्टिटी, आफ्नो कल्चरल आइडेन्टिटी हराउँछ कि भन्ने उनीहरूलाई जहिले पनि त्रास हुन्छ। त्यसैले द राइटर पर्सनली बिलिभ्स इन दिस 21st century that no institution, government, group or people can clinically separate the young generation from the huge waves technological advancement that shape and form this global culture which is after all part of our new global identity हो। यी इत्यादि विभिन्न कुराले गर्दाखेरि होइन, त्यही बसाइ सरेर मात्रै आफ्नो आइडेन्टिटी लस हुने होइन होइन। बसाइ सरेर अर्काको देशमा जान त्यही मात्रै कारण होइन आफ्नो आइडेन्टिटी लुज हुनुको कारण। अर्को कारण के हो त भन्दाखेरि ग्लोबलाइजेसनको कुरा पनि हुन्छ। ग्लोबलाइजेसनले पनि के गर्नुहुन्छ त भन्दाखेरि आफ्नो आइडेन्टिटी हराउँदै जान्छ। किन भन्दाखेरि जस्तै हामीले कुनै एउटा स्कुल खोलेर हामीले त्यो कन्ट्रोल गर्न सक्ने होइन। अहिले विभिन्न टेक्नोलोजिकल कुराहरू छ, मोबाइल छ, ल्यापटप छ, विभिन्न कुराहरू हामी मोबाइलबाटै संसारलाई हेर्न सक्छौँ, बुझ्न सक्छौँ, सूचना आदान प्रदान गर्न सक्छौँ, सूचना लिन सक्छौँ। त्यसले गर्दा चाहिँ मान्छेहरू अटोमेटिकल्ली के हुन्छ त भन्दाखेरि आफै सिक्छ होइन। त्यो ग्लोबलाइजेसन होइन, त्यो आफै सिक्छ, आफैले बुझ्नै पर्ने हुन्छ होइन। जुन अहिले इङ्ग्लिस ल्याङ्ग्वेज ग्लोबलाइज भएको छ त्यसले गर्दाखेरि चाहिँ त्यो आफै सबैले सिक्ने नै हो होइन, सबैले आफै सिक्छ। त्यसले गर्दा चाहिँ यो अब कन्ट्रोल गर्न सकिँदैन होइन। हामी कुनै बाँधेर अथवा कुनै इन्स्टिट्युसन गरेर अथवा कुनै कन्स्टिट्युसन बनाएर त्यो हुने सम्भावना छैन। किन भन्दाखेरि यो इट इज ग्लोबलाइज। यसले के भएको छ त भन्दाखेरि ग्लोबलाइज भइसकेको छ। त्यसले गर्दाखेरि अब यो अटोमेटिकल्ली यो ग्लोबलाइजेसनले गर्दाखेरि आफ्नो आइडेन्टिटी लस नहुने कुरै होइन। ओके, he says that moving from one side of the world to the other can be economic challenge for newcomers हैन। अब सुरुमा त एक देशबाट अर्को देशमा पलायन हुनमा चाहिँ सुरुमा त गाह्रै हुन्छ आर्थिक तवरले हैन। किन भन्दाखेरि अब हामी एकछिनको लागि कोरिया जानु पर्यो अथवा जापान जान्छौँ हैन, विभिन्न राष्ट्रहरू जान्छौँ आफ्नो बेटर फ्युचरको लागि चाहिँ। अब त्यो राष्ट्रहरूमा जानको लागि हामीले ल्याङ्ग्वेज पढ्नु पर्यो हैन। अब कोरिया जान्छौँ भने कोरियन ल्याङ्ग्वेज पढ्नु पर्यो, पास हुनु पर्यो, लगानी गर्नु पर्यो हैन, परीक्षा दिनु पर्यो, खर्च गर्नु पर्यो, रुम भाडा लिनु पर्यो हैन, विभिन्न कति खर्चहरू छन्, समय दिनु पर्यो हैन। अब आर्थिक स्तर अब घरमा राम्रो छ भने मात्रै हो, होइन भने खर्च ऋण काटेर पनि गर्नै पर्यो हैन। अब त्यसको लागि हामीले त 2-4 महिना 2-4 वर्षसम्म मेहनत गर्नुपर्छ, पैसा खर्च गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ न्यू कमर्सको लागि अर्का देश जाँदाखेरि चाहिँ खर्च हुन्छ, पहिला चाहिँ आर्थिक सङ्कट आउँछ नै हैन।
अब त्यहाँ गएर पनि अब जाने बित्तिकै त हुने होइन। अब 2-4 महिना 2-4 वर्षसम्म समय लाग्छ त्यहाँ गएर बुझ्न, तिनीहरूको भाषा सिक्न, होइन, तिनीहरूको संस्कार बुझ्नु पर्यो, होइन। अब गर्दै जाँदाखेरि समय लाग्छ, त्यसले गर्दाखेरि सुरुमा चाहिँ गाह्रो हुन्छ। ओके, एन्ड होस्ट नेसन्स लाइक प्लेसेस लाइक वेस्टर्न युरोप एन्ड नर्थ अमेरिका, when the immigrants arrive, the host country needs to integrate them into the labor market. अब यदि अब त्यो होस्ट कन्ट्रीले, अब होस्ट कन्ट्री भनेको जुन कन्ट्रीले लाँदैछ, अब जस्तै हामी अमेरिका पलायन भएर जाँदैछौँ भने अमेरिका के भयो त भन्दाखेरि होस्ट कन्ट्री भयो। हो त्यो होस्ट कन्ट्रीले सुरुमा के गर्छ त भन्दाखेरि हामीलाई हाम्रो क्षमता अनुसार लेबर मार्केटमा सेयर गर्छ हामीलाई, है, हामीलाई लेबर मार्केटमा पठाउँछ। अनि लेबर मार्केट विथ द प्रोस्पेक्ट अफ एचिभिङ अ बेटर लाइफ फर देम। अनि त्यसले गर्दा हाम्रो युवा शक्ति, होइन, हाम्रो युवा शक्ति उनीहरूको लागि, हामी उनीहरूको कामको लागि प्रयोग भयौँ, उनीहरूको पनि विकास भयो, होइन। हाम्रो अब प्रत्यक्ष ज्याला पाउँला, होइन, हामीले प्रत्यक्ष स्यालेरी पाउँछौँ होला, तर अब इन्डाइरेक्टली रूपमा उनीहरूको आर्थिक स्तर जुन बिजनेस सेक्टरमा चाहिँ उनीहरूको अटोमेटिकली के हुन्छ त भन्दाखेरि वृद्धि हुन्छ, है। ओके, एन्ड सिमिलरली एन्ड इट क्यानट ह्यापन इन वान स्टेप। यो त एकैचोटि हुने होइन। इट टेक्स टाइम टु लर्न ल्याङ्ग्वेज, होइन। हामी कुनै देश जान्छौँ भने हामी एकैचोटि हुँदैन, हामीले ल्याङ्ग्वेज सिक्नुपर्ने हुन्छ पहिला। टु लर्न कल्चर, हामीले उनीहरूको कल्चर सिक्नुपर्ने हुन्छ। ब्रिङ पोजिटिभ कन्ट्रिब्युसन टु द इकोनोमी, हामीले त्यहाँको गएर उनीहरूकै कल्चर फलोअप गर्नुपर्ने हुन्छ, उनीहरूकै नियम कानुन मान्नुपर्ने हुन्छ, होइन। त्यसले गर्दा यो गाह्रो चाहिँ छ, सुरुमा गाह्रो नै फिल हुन्छ। Immigrants, however, may find themselves ignored or isolated by society. यद्यपि हामी जतिसुकै जे गरे पनि हामी कुनै देशमा बसाइ सरेर जान्छौँ अथवा पलायन भएर जान्छौँ भने हामी कुनै न कुनै बेला हामीलाई आइसोलेटेड फिल हुन्छ नै, हामी एक्लिएको महसुस हुन्छ नै, आफ्नो मदरल्यान्डको सम्झना आउँछ नै, आफ्नो कल्चरको सम्झना आउँछ नै, आफ्नो पुर्खाहरूको कल्चर सम्झना आउँछ नै। त्यसले गर्दा हामीलाई इनसेक्युरिटी फिल हुन्छ नै, र हामीलाई के हुन्छ त भन्दाखेरि एक्लो भएको महसुस हुन्छ, टुरो भए जस्तो महसुस हुन्छ। ओके, इभन द सोसाइटी मे सी इटसेल्फ एज अ ओपन एन्ड इमिग्रेन्ट फ्रेन्डली, होइन। जत्तोसुकै हामी मिलनसार समुदायमा नै गरेर नबसौँ, हामीलाई के हुनुपर्छ त भन्दाखेरि हाम्रो आफ्नो कल्चर याद आउँछ नै, सम्झना आउँछ नै। ओके, दिस क्यान बी सिन इन द हाउसिङ सिचुएसन वेयर इमिग्रेन्ट्स क्यान रेन्ट ओन्ली फ्रम हाउसिङ एजेन्सिज एन्ड इन सेल्फ एरिया, स्पेसिफिक एरिया। जस्तै हामी कुनै एउटा मुस्लिम गाउँमा, अब एकछिनको लागि हिन्दू भएर मुस्लिम एरियामा, मुस्लिम गाउँमा गएर बसाइ सर्छौँ भने त्यहाँको मुस्लिमहरूकै अनुसार हामीले चल्नुपर्ने हुन्छ, उनीहरूकै भाषा लवज पनि हाम्रो उनीहरूकै सिक्नुपर्ने हुन्छ, उनीहरूकै कल्चर मान्नुपर्ने हुन्छ। आफू त्यहाँ एक्लै गएर तिनीहरूको समाजमा गएर आफूले आफ्नो कल्चर देखायो भने उनीहरू हेप्छन् अथवा स्वीकार गर्दैनन्। हरेक कुराले हामीलाई थिचिन्छन्, हेपिन्छन्, हो त्यो कुरा हुन्छ नि। हामी जस्तोसुकै सोसाइटी, जस्तोसुकै फ्रेन्डली सोसाइटीमा गए पनि हामीलाई त्यो फिल हुन्छ नि। Similarly, for example, in Malmö, Sweden, most immigrants can be found and the crime rate is among the highest in the country. त्यसरी नै अब हामी कुनै समुदायमा जान्छौँ, कुनै राष्ट्रमा गएर हामी बस्छौँ, उनीहरूले हामीलाई स्वीकारेनन् भने त्यहाँका मान्छेहरू के हुन्छन् त भन्दाखेरि फटा हुन्छन्, होइन। त्यो इमिग्रेन्ट्सहरू जो यहाँ बसाइ सरेर जान्छन्, होइन, पलायन भएर जान्छन्, तिनीहरू त्यहाँको सोसाइटीले एक्सेप्ट गरेन भने, एसिमुलेट गरेन भने के हुन्छ त भन्दाखेरि अब आफ्नो पेट त पाल्नै पऱ्यो, चोरी गर्ने, होइन, ठग्ने, अब त्यो इत्यादि कुराहरू हुन्छ, अपराधिक कुराहरू हुन्छ राइटरको भनाइअनुसार, है। सिमिलरली, Lavapiés, a central historic neighborhood in Madrid, is now home to a high concentration of immigrants from China, Bangladesh and the Middle East. हो यो विभिन्न राष्ट्रहरूबाट चाहिँ अब बसाइ सरेर गएकै हुन्छ। एकछिन पज गर्नु। Similarly, many immigrants have started their own businesses in their new homes, हैन। अब विभिन्न इमिग्रेन्ट्सहरू, आप्रवासीहरू, है, अब जस्तै अब विदेशमा गएर विभिन्न राज्यका, विभिन्न राष्ट्रका मान्छेहरूले व्यवसाय पनि सुरु गरेका छन्, हैन। अब 20 years ago, you could hardly find Palestinian hummus or falafel in any European market, हैन। अब विभिन्न राज्यका मान्छेहरू, प्यालेस्टियनहरू, हैन, अब विभिन्न राष्ट्रका मान्छेहरू जो त्यहाँ गएर शरणार्थी भएर बसे, तिनीहरूले चाहिँ व्यवसाय गर्न थाले, हैन। जस्तै इन्डियन, हैन, इन्डियनहरू पनि अब विश्वको विभिन्न राष्ट्रहरूमा गएर व्यापार गरेका छन्, किनभने एउटा कोलोनाइजेसनको कुराले हो,
हैन। त्यतिखेर अब ब्रिटिसको कोलोनाइजेसन भयो, अब त्यहाँ अब इन्सेक्युरिटी फिल भयो हैन। इन्डियनहरूलाई उनीहरू के गरे त भन्दाखेरि शरणार्थी भएर गए कता हैन, आफ्नो सेक्युरिटीको खोजीमा, उनीहरूको आफ्नो बेटरमेन्टको खोजीमा ती उनीहरू कता लागे। विश्वको हरेक विभिन्न राष्ट्रहरूमा गएर उनीहरू बसोबास गर्न थाले। गर्दै गर्दै आएपछि उनीहरूले अहिले के गरे त भन्दाखेरि व्यापार बिजनेस गर्न थाले। अब हामी नेपाली अब त्यस्तो नहुनुमाथि के त भन्दाखेरि हाम्रो देशमा कोलोनाइज नभएर हो, त्यसले गर्दा हामीले जहिले पनि सेक्युरिटी फिल गर्यौँ हाम्रो देशमा हैन। त्यसले गर्दा हामी पलायन भएनौँ, कसैकोमा गएर हामी शरणार्थी भएर बसेका छैनौँ। तर अरू देशहरूमा कोलोनाइजेसनले गर्दा, वारले गर्दा, विभिन्न कुराले गर्दा इन्सेक्युरिटी फिल भएर चाहिँ उनीहरूले के गर्दा अर्काको राष्ट्रमा गएर के गरे शरणार्थी भएर बसे हैन। र अहिले उनीहरूको व्यापार निकै फस्टिएको छ हैन, पाइन्छ। अरेबिक राज्यहरूमा पनि अब युरोपियन कन्ट्रिजहरूमा पनि इन्डियनहरू गएर व्यापार बिजनेस गरेका छन्। त्यो के त भन्दाखेरि त्यही कुराले गर्दा। Today, there are small entrepreneurs who have set up shops to sell Arabic, Hindi, African, Latin American foods and other products, and there is an increasing amount of trade between these countries. Spice exports from India to Saudi Arabia is increased due to the total sum of economic trade to 80 billion Saudi riyals. मान्छेहरू इन्डियनहरू त्यो साउदी अरबमा गएर पनि व्यापार गरेका छन् हैन। के अरे स्पाइस बेचेर हैन, मसला बेचेर नै मसलाको व्यापार गरेर उनीहरूले पैसा कमाइरहेका छन्, व्यापार गरिरहेका छन्। त्यो के त भन्दाखेरि इन्डियन मसला धेरै स्वादिलो भएर होइन, त्यो इन्डियनहरू त्यहाँ भएर चाहिँ उनीहरूले त्यसको व्यापार गरेर चाहिँ त्यो ग्लोबलाइजेसन भएको हो हैन। अब दिस इज नट बिकज अफ द सियर क्वालिटी अफ द इन्डियन स्पिसिस, बट बिकज अफ द नम्बर्स अफ द इन्डियन्स हु लिभ इन साउथ अरेबिया, नेचुरली फर इकोनोमिक रिजन हैन। त्यसरी नै ती कुराले गर्दाखेरि चाहिँ इन्डियनहरू बढी हैन फैलिएका छन् हैन, विभिन्न राष्ट्रहरूमा उनीहरूको व्यापार बढी छ हैन। किन त भन्दाखेरि त्यही कारणले गर्दा हो। ट्रेड बिट्विन टर्की एन्ड जर्मनी हैज रिच्ड द 25 बिलियन euro mark and the number of German tourists to Turkey is an estimated 4 million हो। यसरी नै चाहिँ विभिन्न राज्यहरूका शरणार्थीहरूले चाहिँ अर्का राष्ट्रहरूमा गएर चाहिँ उनीहरूले व्यवसाय गरेर व्यापार गरेर पैसा कमाएका रेकर्डहरू देखाइएको छ। Immigrants are unwilling to be part of the new society because the new society does not open its doors fully to allow them to integrate हैन। अब आप्रवासीहरू हैन, इमिग्रेन्ट्सहरू चाहिँ आर अनविलिङ टु बी पार्ट अफ द न्यू सोसाइटी हैन। नयाँ समुदायको, नयाँ ठाउँको चाहिँ उनीहरू पार्ट हैन, एउटा अङ्ग हुन अस्वीकार गर्छन्। किन भन्दाखेरि बिकज द न्यू सोसाइटी डज नट ओपन इट्स डोर्स फुल्ली टु अलाउ देम टु इन्टिग्रेट हैन। किन भन्दाखेरि उनीहरूले सहजै हाम्रो लागि चाहिँ अथवा उनीहरूको शरणार्थीहरूको लागि पुरै उनीहरू आफ्नो ढोका खोल्दैनन्। भन्नुको मतलब उनीहरूसित पुरै मिल्न चाहँदैनन्। जस्तै हामी कसैकोमा गएर नोकरै गऱ्यौँ भने, कसैकोमा अब विदेशमा गएर नोकर बस्यौँ भने हाम्रो लागि हैन होला, हाम्रो केही सीमामा हाम्रो केही ढोका खोला होला, तर सबै कुरामा हामीलाई एलाउ हुँदैन। त्यस कारणले चाहिँ they are unwilling to be part of the new society. Okay, full integration could be costly at first, but at the end of the day, it is an investment in the future. आखिर जे भए पनि, जे जस्तो गरे पनि, आफ्नो आइडेन्टिटी लस भए पनि, आफ्नो कल्चरल आइडेन्टिटी लुज हुँदै गए पनि, फ्युचर चाहिँ हैन जुन इकोनोमिक बेटरमेन्ट चाहिँ राम्रै हुन्छ। Currently, many schools in Sweden are teaching Arabic as a second language हैन for immigrants. अब आप्रवासीहरूको लागि चाहिँ अहिले चाहिँ हैन स्विडनमा धेरै स्कुलहरूले चाहिँ के गर्छन् भन्दाखेरि अरबिक ल्याङ्ग्वेज पढाउँछन् एज अ सेकेन्ड ल्याङ्ग्वेज भनेर। किन भन्दाखेरि आप्रवासीहरूलाई ल्याउन एन्ड प्रोभाइड स्टुडेन्ट्स विथ halal food. Countless benefits come from immigrating into society. It means that people will focus more on economic opportunities rather than concentrating their efforts to lamenting as so-called identity crisis. आखिर जे जस्तो भए पनि मान्छेको आइडेन्टिटी क्राइसिस नै हुन्छ है त। यसरी नै चाहिँ मान्छेको के हुन्छ त भनेर आइडेन्टिटी लुज हुँदै जान्छ, हराउँदै जान्छ। आफ्नो कल्चरल, आफ्नो सांस्कृतिक पहिचान जुन छ, आफ्नो जुन सांस्कृतिक जुन चिनारी छ, त्यो चाहिँ के हुन्छ त भन्दाखेरि हराउँदै जान्छ। अब यो एउटा जुन हामी पलायन हुने यो एउटा ग्लोबलाइजेसनको सिस्टम आइसक्यो, एउटा लहर भइसक्यो हैन। जस्तै आफ्नो देशमा मन नपराउने अर्काको देशमा जाने बेटर फ्युचरमेन्टको लागि हैन। त्यसले गर्दा यो एउटा लहर जागिसक्यो। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि आफ्नो रियल आइडेन्टिटी मान्छेहरूको हराइरहेको छ। ओके,
On the other hand, the receiving countries will enhance their economic opportunities where immigrants come from. The number of multinational corporations and businesses are increasing because of the increasing number of immigrants in the receiving countries. आखिर जे जस्तो भए पनि हैन आफ्नो आइडेन्टिटी लस त हुन्छ नि यो ग्लोबलाइजेसन र डायस्पोराले गर्दा, तर यो व्यापारिक क्षेत्रमा हेर्ने हो भने चाहिँ यसले धेरै नै विकास गरेको छ। जस्तै हाम्रो नेपालमै अहिले पनि हैन रेमिटेन्सबाट हैन कति पैसा आम्दानी बढेको छ हैन त। हो त्यसरी नै हरेक राज्यको पनि के हुन्छ त भन्दाखेरि इन्टरनेसनल जुन लिङ्क छ, इन्टरनेसनल प्रत्यक्ष होस् या अप्रत्यक्ष रूपमा होस्, के हुन्छ त भन्दाखेरि दैनिकी व्यापार भइरहेको छ। यसले गर्दाखेरि देशको हैन आफ्नो राष्ट्रको के हुन्छ त भन्दाखेरि आय स्रोत पनि बढेको देखिएको छ भन्ने कुरा यो आर्टिकलको सारांश हो। ल यति भन्दै दिस मच फ्रम दिस आर्टिकल। सायद तिमीहरूले बुझ्यौ होला, यो मेन कुरा चाहिँ आइडेन्टिटीको कुरा गरेको छ है। ग्लोबलाइजेसन र डायस्पोराले कसरी मान्छेको आइडेन्टिटी लुज हुन्छ, कसरी हराउँछ भन्ने कुरा यहाँ देखाइएको छ। र आइडेन्टिटी लुज हुँदा मान्छेलाई के हुन्छ हैन, अथवा आफ्नो आइडेन्टिटी सेभ गर्नलाई के गर्नुपर्छ, आफ्नो आइडेन्टिटी लुज भयो भने के हुन्छ, त्यही कुरालाई यहाँ राइटरले एक्सप्रेस गरेका छन्। हवस्, दिस मच फर टुडे। थ्याङ्क यू।